Business Central with Regmi. The talk show focused on corporate business, delivered minute by minute. Business Central with Regmi. Credible and reliable. Senior manager hunucha marketing ka waha ko anubhav sathne press aaj ko business central le gareko cha tapai hamlai feri pani swagat garchu ra awashis ji lai ma feri swagat garchu thank you sir aj hamle break agadi dherai sandarbh har jodne prayas garau nepal ma automobile industry bisya ta hami nada bata entry garera chhau nada auto show bharkarai sampanna bhayo aba aile yo automobile ma passenger car segment ma nepal ma as a number of brand chai kati cha passenger car segment ma number of brand to the ओके अब कॉर्पोरेट ब्रांडिंग ब्रांडिंग कम्युनिकेशन्स मीडिया पॉलिसी मीडिया गाइडलाइन्स सब पढ़े आने भा बुझे आने भा तब आप एडवर्टाइजिंग एजेंसी में लामो अनुभव संगाल्नु भएको है एज अ कम्युनिकेशन ब्रांड में ब्रांड हेरेर आउनु भएको यो ब्रांड कम्युनिकेशन लाई अटोमोबाइल में तपाईले कति को प्रयोग गर्न पाउनु भयो या पाउनु भयो या गर्दै हुनुहुन्छ त्यस्तो हामीले गर्दै नै गर्छ हामीले गर्दै नै गर्छौँ ब्रान्ड कम्युनिकेसन भनेको अब यस्तो तपाईँ हामी कुन हिसाबले लिन्छौँ त्यसलाई होइन ब्रान्ड कम्युनिकेसन हामी एभ्री वेबाट गर्छौँ हामी कस्तो छ भने काम लाग्यो पढाइ विगतको अनुभव अहिले लाग्छ नि लाग्छ किन लाग्दैन लाग्यो लाग्छ हामी डेफिनेटली लाग्छ हामीले ब्रान्ड कम्युनिकेसन इन टर्म्स अफ भेरियस वे हामी गरि नै रहेको छ त्यो एडभर्टिजमेन्ट मात्रै नहोस् देयर आर अदर वेज अल्सो अफ डुइङ इट अरू भेहिकलहरूमा जानु मैले मिडिया भेहिकलको कुरा अब हामी इन टर्म्स अफ मिडिया हेर्छौँ भने हामी सबै वेबाट गएको छौँ र हामी मलाई जहाँसम्म लाग्छ कुनै पनि चिजमा हेर्दै आज नेपालमा इनिसिएटर पनि केही नयाँ चिज एडभर्टिजमेन्ट गर्नु पऱ्यो नयाँ टाइपको एडभर्टिजमेन्ट गर्नु पऱ्यो भने युजली धेरै स्टार्ट हुन्छ भन्ने म कन्फिडेन्ट छु हामी नै स्टार्ट गर्छौँ त्यसो त्यही कुरा त्यो एज अ एडभर्टिजमेन्ट होस् वा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी होको कुरा होस् अरू चाहिँ हामी फेरि जान्छौँ त्यो सब चिजमा हामी इनिसिएट गर्ने मलाई ब्रान्ड रेडी हो जस्तो लाग्छ अब यो हुन्डाईलाई नै जोडेर हेरौँ न 2009 पछिको हुन्डाई हजुर नेपालमा पोजिसन ग्रोइङको हिसाबले चाहिँ अनुभवको हिसाबले तपाईँको अनुभव कस्तो अहिले पछिल्लो रिसेन्टलीसम्म आउँदा यस्तो छ त्यति बेला नि टप अफ माइन्डमा भएका ब्रान्ड त धेरै थिए अरू पनि ब्रान्ड थियो नम्बर अफ भेहिकल कम थियो होला हुन त तपाईँ 2009 कुरा हेर्नुहोस् 2009 अटोमोबाइलमा थुप्रो ब्रान्डहरू आइसकेका पनि थिएन त्यतिखेर होइन 2009 मार्केट साइज नै सानो छ मार्केट साइज पनि सानो थियो त्यतिखेर ह्युन्डाईको मेजर बिक्ने त्यो बेलाको टाइमको कुरा गर्नु चाहिँ ह्युन्डाईको सेन्ट्रो थियो गेज भन्ने गाडी थियो एक्सेन्ट भन्ने गाडी थियो एसएससिएन त्यो गाडी थियो है अन्त टुसो सान्टाफेहरू पनि थियो त्यतिखेर ट्याराकल हिँड्ने अर्को मोडल पनि आउँथ्यो हाम्रो गाडीहरू थियो भेरिएन्टहरू कम रहेको थियो अब अहिलेको अहिले तपाईँ 2009 आजसम्मको दिनमा हेर्नुहुन्छ भने एभ्री इयर ह्युन्डाईले ब्रान्ड बिल्डिङमा पनि आफ्नो टाइम पनि इन्भेस्ट गरेको छ फाइनेन्सियली पनि इन्भेस्ट गरेको छ होइन कस्टमर केयर कस्टमर सेटिस्फ्याक्सनमा दिन एभ्री इयर हाम्रो त्यो प्रति बेसी इन्क्लिनेसन हामी इन्क्लाइन भएर गइरहेको छौँ कस्टमर सेटिस्फ्याक्सनमा र तपाईँले भनेअनुसार 2009 अहिले आएर धेरै नै चेन्ज सोरुम्सहरू बढेको छ सोरुम इन्फ्रास्ट्रक्चर राम्रो भएको छ फेसिलिटीहरू राम्रो भएको छ तपाईँहरूले इभन सर्भिसमा गएर हेर्नुहुन्छ भने फोटाइजिङ इन्डस्ट्रीको लिडरलाई नै दिनुभयो उहाँले युनिकको तपाईँ इक्जाम्पल हेर्नुहुन्छ भने अब टन्न पाइन्छ क्या चढ्ने मान्छेहरूको कमी छैन कुनै पनि त्यही भएर हामीले टन्न मान्छेहरू पाइन्छ अब म आफ्नै एउटा इक्जाम्पल दिन्छु क्या मैले 2007 नेपाल आएँ 2007 नेपाल आएर इट्स यो भएको कुरा हो क्या मैले एक्सपिरियन्स गरेको कुरा हो म नेपाल आएँ नेपाल आउनुसार मलाई एउटा गाडी चाहिँ मैले के गरेँ भने त्यतिखेर सेन्ट्रो वाज लाइक एभ्रिवेयर है हिँड्ने सेन्ट्रो एभ्रिवेयर थियो मैले के गरेँ भने सेन्ट्रो इज अ कमन कार सबैजनासँग चाहिँ म किन्दिनँ मैले कुन ब्रान्ड किनेँ म भन्दिनँ त्यो सेन्ट्रो नभएर सेन्ट्रो भन्दा मलाई थाहा छ तर म पनि भन्दिनँ सेन्ट्रो 13,96,000 त्यतिखेर सेन्ट्रोको प्राइस म
मैले त्योभन्दा 2 लाख बढीको अर्को गाडी किनेँ, अर्को ब्रान्डको गाडी किनेँ। मैले त्यो गाडी चलाएँ, 40,000 किलोमिटर्स चलाएँ, त्यति बेला प्रब्लम पनि दिएँ। तर हेर्नुहोस् त्यो ब्रान्डको के हुँदो रहेछ भने, मैले 2012 आएर त्यो गाडी बेच्दाखेरि रिसेल भ्यालु, रिसेल भ्यालुमा मलाई, मैले त्यतिखेर सेन्ट्रो किनेको भए मलाई जति पाएँ त्योभन्दा 4 लाख बेसी पैसा मलाई अचम्म लाग्यो क्या। अनि मैले म ह्युन्डाई जोइन पनि गरेको थिएँ हेर्नु, त्यति मलाई त्यति नै खेर त्यो ह्युन्डाई ब्रान्डप्रति एकदमै म हुन्छ नि त्यो विश्वास जुन नेपालमा गरेको छ, किन गरेको छ भने केही रिजनले नै गरेको हो त्यो। अनि म त्यतिखेरतिर लागेँ क्या, बोल्दैछ आज तपाईँ हामी जहाँ छौँ ब्रान्डकै कारणले, ब्रान्डकै कारणले त्यो कस्टमर्सहरूले पनि बुझ्नु भएर रहेछ, सबैले बुझ्नु। आज पनि हेर्नुहोस् न, सेन्ट्रो तपाईँले मान्छेहरू खोज्ने, सेन्ट्रोको प्रडक्सन बन्द भइसक्यो, सेन्ट्रो तपाईँ रिसेल भ्याल्यु अहिले छ घटेको छैन, छ घटेको छैन, इट इज गोइङ अन एज इट वाज बिफोर, सेन्ट्रोको भ्याल्यु घटेको छैन। त्यो किन, त्यो ब्रान्डको पावरले हो। अब त कस्टमरहरूलाई विश्वास छ, सेन्ट्रो मैले आज किनेँ भने पनि सर्भिस सपोर्ट त मलाई छ, गाडी घर बन्द भए पनि सर्भिस सपोर्ट बन्द हुँदैन, पार्ट पुर्जा म पाउँछु भन्ने कन्फिडेन्स छ, त्यो कम्पनीले दिएको हो नि, त्यो हामीले विश्वास दिलाएको हो नि कस्टमर्सलाई। सो पिपल आर कन्फिडेन्ट अबाउट इट, त्यसको ब्रान्ड भ्याल्यु घटेको छैन, रिसेल भ्याल्यु घटेको छैन, मान्छेहरू अझै पनि सेन्ट्रो किन्नलाई धेरै इच्छुक छ। अझै पनि हाम्रो सोरुममा मान्छेहरू तपाईँहरूको सेन्ट्रो गाडी छैन भनेर सोध्नु हुन्छ। अभियसली ह्युन्डाई राम्रो ब्रान्ड हो, राम्रो सेल्स भइरहेको छ, र ब्रान्डप्रतिको पर्सेप्सन झन् बढेको छ, विश्वास साख बढेको छ, र यो सँगसँगै नेपालमा लक्ष्मी इन्टरकन्टिनेन्टलले आफ्नो पोलिसी गाइडलाइनहरूलाई पनि स्मुथली अगाडि बढाइरहेको छ, जसका कारण आज ह्युन्डाई यो पोजिसनमा छ, बुझ्न गाह्रो भयो। अब अलिकति एउटा कर्पोरेट कम्पनी, कर्पोरेट ब्रान्डले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व सिएसआरलाई पनि सँगसँगै क्यारी अन गरेर लग्छ है। अब यही कम्पनीको सवालमा चाहिँ तपाईँहरूको दायित्व सिएसआरसँग जोडे, यस्तो छ इभन सिएसआरको हाम्रो गाइडलाइन्स छ, ए छ हाम्रो गाइडलाइन्स, मलाई थाहा छ हामी मुभमा गर्छौँ। हाम्रो मुभ कस्तो छ भने, सिएसआरको गाइडलाइन प्लान गाइडलाइन, सेफ मुभ, ह्याप्पी मुभ, ए इजी मुभ, ग्रिन मुभ, यस्तो मुभहरू छ। अब ग्रिन मुभ भनेको हाम्रो हिँडेको के हो, टुवर्ड्स इन्भाइरोमेन्ट है, सेफ मुभ भनेको के हो, ट्राफिक सेफ्टी एन्ड एभ्रिथिङ है, ह्याप्पी मुभ भनेको के हो, तपाईँको डिफ्रेन्टली एबल बच्चाहरूलाई है हामीले सपोर्ट कसरी गर्ने, उनीहरूलाई खुसी कति गर्ने, त्यो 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 वेमा छ। इजी मुभ भनेको के हो भने, हामी डिसेबल मान्छेहरूलाई हामीले कुन वेबाट सपोर्ट गर्छ त्यो मुभमा जान्छौँ, हाम्रो त्यस्तो पनि गाइडलाइन छ। अब तपाईँले हामीले गरेकै कामहरू हेर्नुहुन्छ भने, अब नेसनल फेडरेसन फर डिसेबल नेपाल भन्ने एउटा संस्था छ, तपाईँलाई थाहा छ, रिकर्डिङ मण्डलमा उहाँहरूको अफिस छ, हाम्रो गाइडलाइन राष्ट्रिय अपाङ्ग मास जो उहाँहरूलाई लिएर हामीले के गर्यो भने, पहिला त विलचेयर फ्रेन्डली टोइलेट हामीले एउटा कन्स्ट्रक्ट गऱ्यौँ उहाँहरूको लागि, भेरी इम्पोर्टेन्ट। वा हामीले के थाहा पायौँ भने, हामीले पहिला गएर सोध्यौँ वाट्स अ डिफिकल्टी, अहिले तपाईँहरूलाई के गर्न प्रब्लम भएको छ, बाथरुम एकदम अलिक डिसेबल त्यो ग्रुप समूहको हाम्रो उहाँहरूलाई टोइलेटमा एकदमै अप्ठ्यारो हुन्छ, त्यो थाहा पाएर हामीले के गर्यौँ भने, विलचेयर फ्रेन्डली टोइलेट बनाइदियो, र त्यहाँको सुदर्शन सुवेदी सर हुनुहुन्छ, उहाँले हेड गर्नुहुन्छ त्यो राष्ट्रिय संस्था, उहाँसँग हामीले अझै पनि के भनिरहेछौँ भने, उहाँहरूलाई थाहा हुन्छ, अझै पनि ठाउँहरू आइडेन्टिफाई गरिदिनुहोस् र हामीहरूलाई खबर गर्नुहोस्, हामी अझै पनि यस्तो टोइलेट्सहरू बनाउनलाई हामी रेडी नै छौँ, त्यो हाम्रो कन्टिन्युस सपोर्ट हुनेछ, कन्टिन्युस सपोर्ट हुनेछ। र अपार्ट फ्रम द्याट, हामी त्यतिखेर नै खेर विलचेयरहरू पनि हामीले उहाँहरूलाई डोनेट गर्यौँ, त्यो हाम्रो एज अ इजी मुभको वेमा गयो। अब तपाईँ त्यसै गरी हाम्रो यो ह्याप्पी मुभमा हेर्नुहुन्छ भने, एउटा सिपी नेपाल, सेभर पार्सी नेपाल हुँदैछ, यहाँ सेल्फ हेल्प ग्रुप भनेर यो थापा यो ठाउँ भन्दाखेरि तपाईँको यो इसी मोडदेखि माथि जान्छ, धापाखेल भन्छ त्यो ठाउँमा, त्यहाँ छ होइन। उहाँहरू चाहिँ कस्तो छ भने, उहाँहरूकोमा कस्तो न्युरोलोजिकल प्रब्लम समस्या भएको बच्चाहरू हुन्छन्, त्यो बच्चाहरूलाई चाहिँ उहाँहरूले पेरेन्टहरूलाई पनि कसरी एडुकेट गराउने, आफू पनि कसरी त्यो बच्चाहरूलाई कन्ट्रोल गर्ने, त्यो बच्चाहरूलाई कस्तो टाइपको सपोर्ट चाहिन्छ भनेर उहाँहरूको जहिले पनि उहाँहरूले एउटा राम्रो संस्था गर्नु भएको छ, त्यो संस्थालाई हामी एभ्री इयर फाइनेन्सियली हुन्छ एभ्री इयरबाट सपोर्ट गर्छौँ। र पुस 5 गते लक्ष्मी ग्रुपको कर्पोरेट डे हो, र एभ्री इयर पुस 5 गते हाम्रो एक्जिक्युटिभ डिरेक्टर सरले हामी सबैजना त्यहाँ जान्छौँ, त्यहाँ गएर त्यहाँको केटाकेटीहरूलाई हामीले एउटा फन्डेको लागि उहाँहरूलाई बच्चाहरूलाई हामी भनौँ न, त्यो बेला हामी स्कुल ब्यागहरू लिएर जान्छौँ, कुनै कुनै बेला हामीहरू जुन ट्रेनहरू बनाउँछौँ बालरेल, तपाईँहरू आफैलाई टिमलाई पनि भित्रदेखि एकदमै सब गर्नलाई यति खुसी लाग्छ नि, तपाईँहरूको अझै मैले भन्नै बाँकी छ हाम्रो मुभहरू, जस्तो
अब यो तपाईँ आफै सेटिस्फ्याक्सन आउँछ क्या भित्रबाट. म एभ्री इयर जान्छु त्यो संस्था के आई डु इट माइसेल्फ. म सँगै जान्छु, सरहरूसँगै जान्छु, हामी फाइनेन्सियली उहाँहरूलाई त्यो एभ्री इयर त्यो गर्छौँ अनि त्यसपछि सपोर्ट गर्छौँ र उहाँ बच्चाहरूलाई त्यो दिन चाहिँ हामी एक दिन फुल एक्टिभिटिज फन एक्टिभिटिज गर्छौँ. एक वर्ष हामीले जादु म्युजिसियनलाई लिएर पौष पाँच गते हामी कर्पोरेट डे त्यो वर्ष पनि पौष पाँच हामी पनि गएर हेर्न सक्छौँ. सक्नुहुन्छ पौष पाँच गते तपाईँ त्यो दिन हाम्रो कर्पोरेट डे हो. लक्ष्मी इन्टरकन्टिनेन्टल लक्ष्मी ग्रुपको सरी ग्रुपको कर्पोरेट डे हो. हामी त्यो दिनलाई भव्य साथ मनाउँछ र त्यो दिन हामी के गर्छौँ भने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी लिएर हामी हाम्रो दिन बिहान ब्लड डोनेसनबाट सुरु गर्छौँ. एउटा टिम हाम्रो मन्दिर सरसफाइमा लाग्छ, एउटा टिम बाल मन्दिर जान्छ दुधहरू उसलाई बच्चाहरूलाई दुध खुवाउनलाई चक्लेट्सहरू डिस्ट्रिब्युट गर्न. त्यसरी हाम्रो लक्ष्मी ग्रुपको भनौँ न हाम्रो ग्रुपमा सुजल फुड्स डेरी आउँछ, उत्कृष्ट गुड जब. हामी अटोमोबाइल सेक्टर छौँ. त्यसपछि अरू हाम्रो अब मोबाइलको ब्रान्ड छ. हामी सबैजना हामी डिफ्रेन्ट वेबाट डिफ्रेन्ट ठाउँमा गएर हामी डिफ्रेन्ट सोसियल कामहरू हामी गरि नै रहन्छौँ. अनि अपार्ट फ्रम द्याट हाम्रो सेफ मुभमा हामी ट्राफिकसँग ट्राफिक सेफ्टी उदिनलाई हामी एउटा एफएमको थ्रुबाट ट्राफिक सेफ्टी मेसेज हामी रेगुलरली नै हामी वर्षको चाहिँ मेसेज चेन्ज गरेर भए पनि हामी त्यो फ्लोट नै गरिरहेको छ. थाहा छ लाइक सिट बेल्ट बाँध्न कति जरुरी छ, मोबाइल फोन युज नगर्ने इभन हाम्रो यसपालिको क्यालेन्डरको थिम हेर्नु चाहिँ सेफ मुभमा गएको छ. के के नगर्नु गाडी चलाउँदाखेरि के गर्नु त्यो चिजहरू युज एन्ड डन्सलाई हामीले गरेको छ. र हाम्रो सेफ मुभमा हामी यो काठमाडौँलाई सिएसआर जुन छ हामी काठमाडौँलाई मात्रै फोकस गरेर गर्दैनौँ, आउटसाइड भ्यालीलाई पनि फोकस गर्नलाई हामीले वान अफ द क्याम्पेन हामीले के गरेँ मैले भन्न मिल्छ नि होइन प्लिज. हामी यो ब्रिटिस काउन्सिलसँग मिलेर हामीले एउटा यस्तो चिज गरेको छौँ. कस्तो भने तपाईँको काठमाडौँ फोकस छ नि यहाँ मोस्ट अफ द थिङ्स ओके तपाईँ अग्री गर्नुहुन्छ नि. त्यो गरे हुनाले हामीले कस्तो गरेको छ भने यो सोसियल एक्सन प्रोजेक्ट भन्ने छ ब्रिटिस काउन्सिलको. यो प्रोजेक्टले के गर्छ भने आउटसाइड भ्यालीको एभ्री इयर 30 स्कुललाई आइडेन्टिफाई गर्छ. जस्तो स्कुललाई कसरी आइडेन्टिफाई गर्छ भने उहाँहरू एप्लिकेसन लेख्नु हुनुहुन्छ. तपाईँहरू आफ्नो सोसाइटीमा आफ्नो लोकेलिटीमा आफ्नो स्कुलमा के चेन्ज गर्न चाहनुहुन्छ तपाईँहरूले प्रपोज गर्नुहोस्, हामी त्यो चिजलाई सक्सेसफुल बनाउन हामी तपाईँहरूलाई ट्रेनिङ दिन्छौँ, फाइनेन्सियली हेल्प गर्छौँ. त्यो फाइनेन्सियली हेल्प कसले गर्छ 50% हिँडैले गर्छ, 50% ब्रिटिस काउन्सिल. हामी दुईजना मिलेर के गरेको छौँ उहाँहरूले स्टुडेन्ट्सहरू यु विल नट इमेजिन आरसिजी यस्तो गजब गजबको स्टुडेन्ट्सहरू आउनुहुन्छ, यस्तो यस्तो आइडियाजहरू लिएर आउनुहुन्छ र हामी त्यो आइडियाजलाई सपोर्ट गर्छौँ. कसैले भन्छ म हाम्रो मेरो गाउँमा गएर म यो बाहिर वाट इज द इम्पोर्टेन्स अफ टोइलेट इन द हाउस त्यो चिजको प्रोजेक्ट म गर्न चाहन्छु फर इक्जाम्पल. त्यो बाहिर खुल्ला ठाउँमा दिसापिसाब गर्नु हुँदैन भन्ने क्याम्पेन गर्छु भन्छ. कसैले म लिडरसिप डेभलपमेन्टको काम गर्छु स्टुडेन्ट चाहिँ सानो न केटाकेटीहरू उहाँहरूको प्रोजेक्ट लिएर हामीले हेर्छौँ. उहाँहरूलाई 3 दिन त्यहाँ ट्रेनिङ पनि दिन्छ ब्रिटिस काउन्सिलले उ गरेर त्यसपछि पठाउँछ. त्यसपछि उहाँहरूले रिपोर्ट पनि दिनुहुन्छ के गरे हाम्रो त्यो काम हेर्नु पक्कै पनि कतिलाई थाहा थिएन होला आज यो फोरमबाट सेयर गरिदिनु भयो त्यसलाई. त्यो हाम्रो आउटसाइड भ्यालीको एउटा बाटो हो. अपार्ट फ्रम द्याट हामीले अरू चिज पनि गर्छ. इन्ट्रेस्ट राख्नुहुनेले एप्रोच चाहिँ तपाईँहरूलाई गर्ने कि ब्रिटिस काउन्सिलमा गर्ने त्यो इन्ट्रेस्ट राख्नेले ब्रिटिस काउन्सिलले गर्छ किनभने त्यो टोटल म्यानेजमेन्ट उहाँहरूले हेर्नुहुन्छ. हामी चाहिँ सपोर्टको वेमा जान्छौँ. पक्कै पनि अवश्य चाहिँ हामी अर्को एउटा ब्रेकमा जाने समय भएको छ. आदरणीय श्रोताबृन्द, यो बिजनेस सेन्ट्रल हो, क्रेडिबल, रिलायबल एन्ड वर्थ वाइल्ड र रेडियो स्टेसनको थिम लाइन हो परिवर्तन सम्भव छ, चेन्ज क्यान ह्यापन. यो रेडियो काठमाडौँ 92.1 मेगाहर्ज इन्टरनेट रिचबाट रेडियो काठमाडौँ .com विश्वव्यापी पहुँचमा जहाँ कहीँबाट सुन्ने व्यवस्था छ र फुर्सदको समय डाउनलोड गरेर सुन्न अप्रत्यक्ष अप्रत्यक्ष सुन्नका लागि रेडियो काठमाडौँ .com को अफिसियल पेज फेसबुक पेज facebook.com/ रेडियो काठमाडौँ 921 र बिजनेस सेन्ट्रलको अफिसियल फेसबुक पेज facebook.com/businesscentral94 जान सक्नुहुन्छ. सल्लाह सुझाव र प्रतिक्रिया व्यक्त गर्नका लागि हाम्रो इमेल आइडी हो radiokathmandu921@gmail.com. सुनिदिनु भयो र हामी ब्रेक पछि. बिजनेस सेन्ट्रल विथ रेग्मी, द टॉक शो फोकस अन कॉर्पोरेट बिजनेस डिलीवर्ड मिनट बाय मिनट. Business Central with Regmi. Credible and reliable. ब्रेकपछि फेरि पनि स्वागत गर्छु बिजनेस सेन्ट्रलमा. मेरो नाम हो आरसी रेग्मी, एफएम ब्यान्डको 92.1 मेगाहर्ज काठमाडौँ उपत्यका यसको सराउन्डिङ्स र इन्टरनेट रिचमा रेडियो काठमाडौँ .com हामीलाई विश्वव्यापी पहुँचमा सुन्दै हुनुहुन्छ. आजको बिजनेस सेन्ट्रलमा विश्व त प्यासेन्जर कार सेगमेन्ट र लक्जरियस लाइफसँग अटोमोबाइल इन्डस्ट्री कसरी जोडिएको छ र विश्व त योसँग ब्रान्ड पर्सेप्सनका सन्दर्भ पनि आज हामी उठाइरहेका छौँ. आज हामीसँग हुनुहुन्छ लक्ष्मी इन्टरकन्टिनेन्टल प्राइभेट लिमिटेडका सिनियर मार्केटिङ म्यानेजर आवाशिस ओझा. फेरि पनि स्वागत छ यहाँ. धन्यवाद. दुईवटा ब्रेक अगाडि
सरस्वती हामीले केही सन्दर्भहरू जोड्ने प्रयास गरौँ. नेपालमा अटोमोबाइल इन्डस्ट्री कसरी ग्रो भइरहेको छ, कम्प्युटर ब्रान्डहरू कस्तो छ, एज अ लिडिङ ब्रान्ड चाहिँ हुन्डाई कसरी बन्न सक्यो, होइन तपाईँहरूको चाहिँ कर्पोरेट पोलिसी के छ, सियासा पोलिसी के छ, मिडिया गाइडलाइन्स सँगसँगै चाहिँ तपाईँको कर्पोरेट गाइडलाइन्सहरू के छन् हामी सेयर गरौँ. र हाम्रा तमाम श्रोताको लागि, तपाईँहरूको चाहिँ कस्टमरका लागि र आम अटोमोबाइल इन्डस्ट्रीसँग जोडिएका विभिन्न स्टेक होल्डरहरूको लागि पनि राम्रै नलेज भयो होला, इन्ट्रेस्टको विषय हो यो भन्ने मलाई लाग्दछ. र अघि ठ्याक्क ब्रेक लिनु अगाडि हामीले सिएसआरको सन्दर्भ जोडिरहेका थियौँ र सिएसआरसँग पनि यहाँले विभिन्न किसिमको ह्याप्पी त्यसपछि मैले सबै भन्न सम्झिन अझै सकिनँ. अब यो सँगसँगै ट्राफिक अवेरनेसको सन्दर्भ पनि सिएसआरसँग जोडेर गर्नुहुन्छ होइन तपाईँहरू? अब अहिले यो रोड सेफ्टी र ट्राफिक सेफ्टीसँग चाहिँ कसरी जोडेको छ? एउटा अघि मैले भने जस्तो मेसेज दिएर अर्को हामीले सिट बेल्ट बाँधौँ, सिट बेल्ट बाँधौँ, ड्रिङ्किङ ड्राइभ नगरौँ, अलवेज क्यारी यो डकुमेन्ट्स विथ यु, लाइसेन्स जस्तो जेब्रा क्रसिङमा स्लो गरौँ, जेब्रा रोक्ने प्रयास गरौँ, पार्किङ नगरौँ, ए हजुर पार्किङ नगरौँ, नगर्नुहोस् आफ्नो गाडीहरू जेब्रा क्रसिङमा पार्किङ, हाई बिम युज नगर्नुहोस् अननेसेसरी होइन, अरूलाई डिस्टर्ब गर्छ ड्राइभ गर्दाखेरि, आफ्नो गाडीको मेन्टेनेन्स आफू जसरी आफूलाई हेल्दी राख्नु हुन्छ गाडीलाई हेल्दी राख्नुलाई पनि त्यतिकै इम्पोर्टेन्ट छ, किनभने त्यो गाडी इज टेकिङ केयर अफ अस आवर फ्यामिली होइन, त्यो इम्पोर्टेन्ट छ. त्यसबाहेक हामीले अर्को चिज के गरेका छौँ, एउटा नयाँ टाइपको चिज हामी के गरिरहेको छौँ भने हामी यो चाहिँ भनौँ न हाम्रो डिलर एरियामा पनि गर्छौँ कि, हामी काठमाडौँमा मात्रै फोकस गरेर गर्दैनौँ, बाहिर पनि गर्छौँ. फर इक्जाम्पल एउटा इक्जाम्पल नारायणघाटको चाहिँ चितवन, त्यहाँ हाम्रो तिनीहरूको ट्रेनिङ कन्सर्नसँग हामी त्यहाँ ट्राफिक त्यहाँको चितवनको ट्राफिकसँग मिलेर हामी के गरिरहेको छौँ भने इच एन्ड एभ्री स्कुलमा गएर बच्चाहरूलाई सानै उमेरदेखि ट्राफिक अवेरनेसको बारेमा एडुकेट गर्छ. अच्छा ठिक छ. के गर्ने के नगर्ने भनेर लाइभ इक्जाम्पल दिएर हामी प्रोजेक्टर दिएर भिडियो नै देखाउँछौँ क्या, त्यो गरेर हामी हिँड्दै किनेको ट्रेनिङ पाउँछ हाम्रो डिलर फर नारायण उहाँहरू र ट्राफिकको टिम नै जानुहुन्छ, उहाँहरूले स्कुल्सहरू राख्नुभएको छ, उहाँहरू कुन कुन स्कुलमा जाने सेड्युल गर्नुभएको छ, बच्चाहरू एक्साइटेड, दे आर भेरी एक्साइटेड एन्ड दे आर लर्निङ अ लट, सिकिरहेको छ ट्राफिक अवेरनेस भनेको के छ भनेर उहाँहरूले सिकिरहनु भएको छ. र यो एकदमै सानै उमेरदेखि गर्नलाई हेर्नुहोस् आरसिस इट्स भेरी इम्पोर्टेन्ट, किनभने अब म यसो हेर्छु बाटोमा हेर्छु मान्छेहरूको ड्राइभिङ ह्याबिट्सहरू हेर्छु कि, मान्छेहरूले लाइसेन्स लिनुभएको छ चलाउनु भएको छ तर उहाँहरूको ड्राइभिङ ह्याबिट्स के छ, गाडी रफ चलाउनु स्पिड चलाउनु एउटा ठाउँमा छ, त्यो गर्दा गर्दै पनि चिज सबै ट्राफिक रुल्स एन्ड रेगुलेसन कसरी गाडी चलाउने चिजहरू भन्ने चिजहरू त्यो पनि इम्पोर्टेन्ट छ, त्यो भए हुनाले बच्चैदेखि सिकाउनुलाई एकदमै जरुरी छ र त्यसलाई नै लिएर हामीले यो कार्यक्रम इन्ट्रोड्युस गर्यो. स्कुलिङ भन्ने कुरा त्यसै आएन, त्यसै आएन, स्कुलिङ एजुकेसनको लागि मात्र होइन स्कुलिङ सबै चिजको लागि दिनुपर्छ है. अब अहिले यो रोडको अवस्थाले चाहिँ यहाँहरूको भेहिकलको लाइफलाई कस्तो प्रभाव पारिरहेको छ? यस्तो छ, अब अघि तपाईँले भन्नुभएको थियो गाडी किन्न आयो भने ग्राउन्ड क्लियरेन्स कति छ भनेर सोच्छ, हजुर एक खाल्डाखुल्डीकै कारणले सायद त्यसले नै गरेर तपाईँले अहिले हेर्नुहुन्छ भने विगतमा एउटा टाइम थियो जब सुन्छ कि भनेर त हो सेरान गाडीको टोटल अटोमोटिभ सेक्टरमै सेरान गाडीको एउटा राम्रो ए अहिले आएर तपाईँ हेर्नुहुन्छ भने सेरान गाडीको सेगमेन्ट सानो हुँदैछ, मैले हिँड्दै भनेको होइन ओभरअल अटोमोटिभ सेक्टरमा भनेको त्यो सानो हुनुको कारण रोड कन्डिसन मात्रै, तपाईँको भोलिको दिनमा आएर त्यो रोड कन्डिसन राम्रो हो भने सेरान चलाउनुको आनन्द छुट्टी छैन, सेरानको प्रिफरेन्स नै छुट्टी छैन, कस्टमर्स उहाँ त्यो कुनै छुट्टी छ. मलाई भन्नुहुन्छ म पनि सेरान दिँदैन, मलाई एसयुभी भन्दा मलाई त सेरान सोध्नुहोस् मलाई छुट्टी लग्छ लाग्छ सेरान गाडी त्यो त्यो बारे अब तपाईँले सोध्नुहुन्छ भने जुन रोड कन्डिसनले गर्दा हाम्रो गाडीमा कतिको खराबी आएको छ के भएको छ भन्नुहुन्छ, हाम्रो गाडी हेर्नुहोस् एचएमसी कोरियाबाट आउँछ, हुन्डाई मोटर कम्पनी एचएमआई हुन्डाई मोटर इन्डियाबाट पनि आउँछ हाम्रो गाडीहरू एसेम्बल भएर एसेम्बल होइन त्यहाँ प्लान्ट नै छ म्यानुफ्याक्चरिङ प्लान्ट नै छ है, इन्डिया इन्डिया हुन्डाई इन्डियाको लार्जेस्ट एक्सपोर्ट किनभने इन्डियामा बन्ने गाडी नेपालमा मात्रै आउने भन्ने हुँदैन, इन्डियाबाट इन्टरनेसनल धेरै देशहरूमा हुँदैको गाडीहरू जान्छ, त्यो स्ट्यान्डर्ड त्यो क्वालिटी सबै मेन्टेन हुन्छ इन्डियाबाट बन्ने गाडी, किनभने त्यो क्वालिटी हामीले मेन्टेन गर्नै पर्छ, यो देशमा बनेको गाडी यस्तो र त्यो देशमा बनेको गाडी यस्तो भन्ने हुँदैन, ब्रान्डले कम्प्रोमाइज गर्दैन हुन्छ त्यो विषयमा. त्यो भए हुनाले कस्तो हुन्छ भने तपाईँ जियोग्राफिकली हेर्नुहुन्छ भने हाम्रो ड्राइभिङ कन्डिसन्स र इन्डियाको ड्राइभिङ कन्डिसन्सहरू रोड्सहरू अलमोस्ट उस्तै छ, अहिले अहिले आएर काठमाडौँमा अलिकति गाह्रो भएको हो यो एक्सपेन्सनहरू र मेलम्चीसँगै आइदिएर गाह्रो भएको हो, त्यसले अटोको लाइफ घटाउँछ, त्यसले अहिलेसम्म घटाएको चाहिँ छैन, तर घटाएको छैन किनभने हेर्नु त्यति सजिलै बिग्रिने चिजहरू हुँदैन कुनै पनि गाडीहरूमा,
त्यसले अफकोर्स केही चिज घटाएको सुन्ताएको लाइफ चाहिँ घटाएको सकाएको लाइफ चाहिँ घटाएको होला र थोरै वेमा सकहरू घट्ने होला. त्यसबाहेक अरू केहीमा त्यति प्रब्लम त आउँदैन. त्यही पनि केही आयो भने कि चक्कामा चाहिँ आउन सक्छ है. किनभने यस्तो छ रोड, हेर्नुहोस् सडकै छैन है, इट्स अफ रोड अल द वे इन काठमाडौँ है. त्यो भए त्यो दुइटामा आउनु सक्छ तर समस्या त्यस्तो बेसी अहिलेसम्म आएको रेकर्ड छैन. गाडीहरूले छुन थाले तपाईँहरू पक्कै पनि आवश्यक चाहिँ. हाम्रो समय अब लगभग हामीसँग 2 मिनट समय छ परिमा. अब कम्पनीको र यो ह्युन्डाई ब्रान्डको नयाँ पोलिसीहरू, नयाँ फ्युचरहरू, नयाँ योजनाहरू, प्लानिङहरू अहिले सेयर गर्न मिल्ने अरू के छ? त्यस्तो सेयर गर्न मिल्ने हाम्रो प्लानिङहरू अहिले यी सबै सेयर भइसक्यो, सेयर भइ नै सकेको छ. मैले तपाईँसँग यति लामो गफ गरेँ. म बरु एउटा मेसेज चाहिँ बरु कस्टमर्सहरूलाई, प्रस्पेक्ट्सहरूलाई, गाडी किन्नेलाई मान्छेहरूलाई म दिन चाहन्छु. म उहाँहरूलाई के भन्न चाहन्छु भने वर्ल्डमा नम्बर वान अटोमोटिभ ब्रान्ड नेपालमा नम्बर वान छैन. कुन ठाउँमा कुन पर्टिकुलर ब्रान्डले राम्रो गरिरहेको छ फरक पर्छ, त्यो फरक हुन्छ. डिस्काउन्टको पछाडि नलाग्नुहोस्, लाइफ लिभिङ पनि फरक छ. फरक छ म कस्टमर्सहरूलाई के भन्छु, डिस्काउन्टको पछि नलाग्नुहोस्. किनभने तपाईँको गाडी भनेको ओकेन हुनुहुन्छ, घर पछिको सेकेन्ड इन्भेस्टमेन्ट होइन होला. हाम्रो नेपालको सानो घरै हो गाडी, अफकोर्स ठुलो इन्भेस्टमेन्ट हो नि. गाडी किन्दाखेरि तपाईँले चढ्नु पऱ्यो, एउटा सर्टन टाइम पछि अपग्रेड गर्नुहुन्छ, बेच्नुहुन्छ, सबै चिज हेर्नुहोस्. त्यो पर्टिकुलर ठाउँमा तपाईँले जहाँ गाडी किनेर फ्यामिली बोकेको छ, हिँडेको छ, आफूलाई लगेको छ, सेफली लगेको छ, अलिकति टाइम इन्भेस्ट गर्नुहोस्, रिसर्च गर्नुहोस्. गाडी किन्दाखेरि त्यसै गाडीमा किन्नुहोस्, किनभने आजकल इन्फर्मेसन इजिली अभाइलेबल छ इन्टरनेटमा. कम्पेरिजन हेर्नुहोस्, भिडियो हेर्नुहोस् युट्युबमा. कुनै पनि तपाईँले केही चिज इन्भेस्ट गर्नु लाग्नुभएको छ भने ह्युज रकम हो, सानो डिसिजन, थोरै रिसर्चमा गाडी नकिन्नुहोस्. बुझेर, सल्लाह गरेर, सबै चिज हेरेर गाडी किन्नुहोस् भन्ने मेरो सुझाव हो. डिस्काउन्टको पछाडि चाहिँ नलाग्नुहोस्. डिस्काउन्ट भनेको चिज इट्स अ सर्ट टर्म, तपाईँ एउटा गाडीलाई लङ टर्म भनेर हेर्नु. डिस्काउन्ट नहेरे पनि आफ्नो पकेट त हेर्नु पऱ्यो नि. पकेटहरू भेरिएन्ट छ नि, तपाईँहरूको निड त हामी एनालिसिस गर्छौँ. भेरिएन्ट छ नि, कुन सेगमेन्टमा जाने सबै चिज हेर्ने. अब तपाईँ अब सर्भिस ब्याकअप हेर्नु पऱ्यो, सबै चिज हेरेर गर्नुहुन्छ. ठिकै छ, हाम्रो समय पनि अब सकिएको छ. म यति नै भन्दैन, कस्टमर्सहरूलाई चाहिँ अलिकति रिसर्च गर्नुहोस् र ब्रान्डमा कुनै पनि चिजमा इन्भेस्ट गर्नुभन्दा थोरै टाइम दिनुहोस् भन्ने चाहन्छु. पक्कै पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो. अटोमोबाइल इन्डस्ट्रीसँग रिलेटेड हाम्रा जिज्ञासाहरू, मलाई नि धेरै कुरा थाहा थिएन यो इन्डस्ट्रीसँग सम्बन्धित, र सँगसँगै अटोमोबाइलको ब्रान्डसँग जोडेको, तपाईँ आफै ब्रान्डसँग जोडिनु पनि भएको व्यक्ति लामो समयदेखि, र सँगसँगै आजको यो अब्बल दर्जाको ब्रान्ड कम्पनीमा तपाईँ एज अ चाहिँ सिनियर म्यानेजर मार्केटिङको रहँदा तपाईँको लामो अनुभव, फेरि पनि अन्य फोरममा अन्य नयाँ अनुभवहरू फेरि पनि सेयर गर्छौँ. आइदिनु भयो, धेरै कृतज्ञ छु. आदरणीय श्रोताहरू, आजको लागि हाम्रो बिजनेस सेन्टरको निर्धारित समय सक्यो. तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया व्यक्त गर्नका लागि radio.kathmandu921@gmail.com हाम्रो इमेल आइडी हो, र हामीलाई नियमित रूपमा फलो गर्नका लागि facebook.com/businesscenter94 र radio.kathmandu921 अफिसियल पेजमा पनि फलो गर्न सक्नुहुन्छ. सुनिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु. आजको यो कार्यक्रमबाट प्रविधिमा कमल आचार्य अनि म आरसी रेग्मी बिदा माग्दछु. नमस्कार, शुभ दिन. Business Central with Regmi, the talk show focused on corporate business, delivered minute by minute. Business Central with Regmi, credible and reliable.